साझा खबरको सबैभन्दा सुरुमा मन्त्रीका आकांक्षीहरू बढ्दै गर्दा प्रधानमन्त्रीलाई मन्त्रालयको भागभण्डा मिलाउन समस्या भएको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत लिएको 4 दिन बित्नै लाग्दा सरकार विस्तारका लागि सत्ता समर्थित दल बीच सहमति हुन सकेको छैन। यद्यपि सरकारमा रहेका र समर्थन गरेका दलहरू बीच औपचारिक तथा अनौपचारिक छलफल भइरहेका नेताहरूले दावी गरेका छन्। विश्वासको मत पाएको भोलिपल्टैबाट सरकारलाई पूर्णता दिन छलफल चलाउने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको थियो। नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र स्वतन्त्र सांसदले उहाँलाई विश्वासको मत दिएका थिए। सरकारमा सहभागी हुने र कुन कुन मन्त्रालयमा दावी गर्ने भन्ने बारेमा संवाद गर्न नेकपा एकीकृत समाजवादीले समिति बनाइसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले सम्मानजनक भाग लिएर सरकारमा जाने निर्णय हिजो गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय गरेको वरिष्ठ नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। ठुलो जनताको चाहिँ अपेक्षा जुन छ त्यहाँ त्यो अपेक्षा अनुरूप चिन्ता चाहिँ अब हरेक क्षेत्रमा चाहिँ डेलिभरी दिने पोलिटिकल स्टेबिलिटीको साथसाथै चाहिँ त्यहाँबाट सुशासन र चाहिँ त्यहाँ तपाईँको चाहिँ समृद्धिको निम्ति चाहिँ त्यहाँ र विशेष गरिकन कानुनी राज्य स्थापना गर्ने कुरामा चाहिँ डेलिभरी दिने बारेमा चाहिँ पार्टी आफू पनि कार्यरत रहने र सरकारले पनि झकझकाउने भन्ने कुराहरू चाहिँ आज हामीले त्यो कुरा गरेका छौँ। विश्लेषक गेजा शर्मा वाग्लेले सरकारलाई पूर्णता दिन विश्वासको मत दिएका दलहरूबाटै प्रधानमन्त्रीमाथि चुनौती रहेको बताउनुभयो। निकै कठिन छ, किन भन्दाखेरि साना दलहरूले आफ्नो हैसियतभन्दा बढी अपेक्षा गरेका छन्। अहिले सरकार कमजोर छ, प्रधानमन्त्री कमजोर छ। यही बेलामा चाहिँ खास गरी उहाँहरूको महत्वाकांक्षा के भन्दाखेरि सरकारमा चाहिँ दरिलो मन्त्रालय लिएर पोजिसनमा बस्न पाइयो भने कमसे कम के छ भन्दाखेरि उप प्रधानमन्त्री र एउटा चाहिँ दरिलो मन्त्रालय भयो भने आफ्नो कन्स्टिट्युएन्सीको पिपुललाई खुसी पार्न सकिन्छ र अर्को चुनावमा मलाई सहज हुन्छ भन्ने अपेक्षा उहाँहरूको त्यो हो। साना दलहरूको अपेक्षालाई चाहिँ पूर्ति गर्नुलाई चाहिँ उहाँलाई निकै कठिन छ। सरकारलाई विश्वासको मत दिएका दलहरूले मन्त्रालय रोजेकै पाउनुपर्ने, मन्त्रालयको संख्या बढाउनुपर्ने माग प्रधानमन्त्री समक्ष राखेको स्रोतहरूको भनाइ छ। यसकारण पनि सरकारलाई पूर्णता दिन प्रधानमन्त्रीलाई चुनौती देखिएको विश्लेषकहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले भने सांसद संख्याको आधारमा मन्त्रालय बाँडफाँड गर्ने प्रस्ताव राखिसक्नु भएको छ। नेपाली कांग्रेसले कसको नेतृत्वमा सरकारमा जाने भन्ने अझै टुङ्गो लगाउन सकेको छैन। सभापति शेरबहादुर देउवाले सरकारमा पार्टीको नेतृत्व उपसभापति पूर्णबहादुर खड्कालाई दिन चाहनु भएको छ, तर उहाँ मन्त्रालय टुङ्गो लागेपछि मात्रै निर्णय लिने पक्षमा हुनुहुन्छ। राष्ट्रपति निर्वाचनको सन्दर्भ पारेर नयाँ गठबन्धन बनाउन मुख्य भूमिका निर्वाह गरेका कारण पनि कांग्रेसमा खड्का बलियो दावेदार मानिनु भएको छ। खड्का आफैले सरकारमा जान नचाहेको अवस्थामा बाहेक कसैले रोक्न सक्ने अवस्था नरहेको नेताहरूले बताउन थालेका छन्। सरकारमा पार्टीको नेतृत्वका लागि दोस्रो विकल्पका रूपमा नेता प्रकाश मान सिंह हुनुहुन्छ। चाहे जस्तो मन्त्रालय पाएको अवस्थामा नेता शेखर कोइराला, पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री शशाङ्क कोइराला पनि कांग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने प्रयासमा हुनुहुन्छ। राष्ट्रपति निर्वाचनका बेला भएका संवादमा प्रधानमन्त्री दाहालले नै महामन्त्री गगन थापालाई अर्थमन्त्री बन्नको लागि प्रस्ताव गरिसक्नु भएको थियो। केन्द्रीय सदस्य प्रकाश स्नेही रसाइलीले योग्यता, क्षमता र समावेशिताका आधारमा मन्त्री चयन गर्नुपर्ने बताउनुभयो। सत्ता गठबन्धनमा रहेका दलहरू मन्त्री परिषद विस्तार र नीति कार्यक्रम तथा न्यूनतम साझा कार्यक्रम सँगसँगै ल्याउन सहमत भएका छन्। मन्त्री परिषद विस्तारका लागि शीर्ष नेता र न्यूनतम साझा कार्यक्रम बनाउन दोस्रो तहका नेताहरूले गृह कार्य भइरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामुदायिक रेडियोको समस्या समाधानका लागि आफू सकारात्मक रहेको बताउँदै विभिन्न विपद महामारीका समयमा सामुदायिक रेडियोले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। सामुदायिक रेडियो राष्ट्रिय सम्मेलन र सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालको 17औं साधारण सभालाई हिजो ललितपुरमा सम्बोधन गर्दै 2072 सालको भूकम्प, त्यसपछिको कोभिड-19 को महामारी, अरू विभिन्न विपदको समयमा सामुदायिक रेडियोले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनु भयो। अकुराबको प्रतिनिधि मण्डलसँग छलफल गरेर चाँडै समस्या समाधान गर्ने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाउनुभयो। जति कुराहरू सुने मैले तिनलाई गम्भीरतापूर्वक लिएको छु, चाहे त्यो प्रतिष्ठान निर्माणको विषय होस्, चाहे स्थानीय तह, प्रदेश र संघको समन्वयसँग सम्बन्धित विषय होस्, या धेरै उतार चढाव, घुम्ती मोड पार गर्दा पाएका दुःख कष्टका पीडाहरू हुन्,
ती सबैलाई मैले गम्भीरतापूर्वक लिएको छु। तपाईहरू संस्थागत रूपले आउनुहोस्, हामी तपाईहरूका पीडा या तपाईहरूका समस्याहरूलाई सकारात्मक ढङ्गले सम्बोधन गर्न तयार छौँ भनेर म प्रधानमन्त्रीको हैसियतले भन्छु। तपाईहरूको एउटा प्रतिनिधि मण्डल छिटै सिंहदरबार आउनु होला, म स्वागत गर्न तयार छु। बसेर छलफल गरेर समस्यालाई सम्बोधन गर्न म तयार छु। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। कार्यक्रममा सहभागी सांसद सरोकारवाला निकायका प्रतिनिधिले सामुदायिक रेडियो मैत्री कानून र व्यवस्थाका लागि आफ्नो तर्फबाट भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। सामुदायिक रेडियो प्रसारक संघ अकुराबका अध्यक्ष अर्जुन गिरीले संचार सम्बन्धी संघीय कानून नबन्दा सामुदायिक रेडियोलाई विभिन्न बहानामा दुःख दिने काम भएको बताउनुभयो। रेडियोको लाइसेन्स तथा इजाजतको नवीकरण सम्बन्धित जिल्ला हुलाक कार्यालयबाट हुने पूर्व व्यवस्थालाई नेतृत्व दिन तथा सामुदायिक रेडियोको भावनालाई प्रोत्साहित गर्ने प्रकारको संचार सम्बन्धी संघीय ऐन यथाशीघ्र ल्याउनका लागि सम्पूर्ण सामुदायिक रेडियोको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू आमन्त्रित अतिथि महानुभावहरूको ध्यानाकृष्ट गर्न चाहन्छु। कार्यक्रममा सहभागी नेपाली कांग्रेसका महामन्त्री तथा प्रतिनिधि सभाका सांसद गगन थापाले सामुदायिक रेडियो अनुकूल हुने गरी संघीय ऐन निर्माण हुनुपर्ने बताउनुभयो। अर्को वर्ष सम्मेलन अधिवेशनमा पुग्ने बेलासम्ममा यसमा केही ठोस उपलब्धिहरू भइसकेका हुनेछन् र त्यहाँसम्म पुग्ने क्रममा हामी सँगै मिलेर काम गर्नेछौँ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संचार नीति बनाउँदा समावेशी लोकतान्त्रिक सिद्धान्त अनुसार बनाइनुपर्ने धारणा राख्नुभयो। कुन सरकारले कुन चाहिँ तहमा चाहिँ सामुदायिक रेडियोलाई चाहिँ तपाईको संरक्षण गर्ने, उनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूसँग समन्वय गरेर चाहिँ काम गर्ने, यो राज्यको चाहिँ प्रचार, यो सारा चाहिँ अभियानमा उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ राज्यको योगदान हुन्छ होला, राज्यको चाहिँ विशेष भूमिका हुन्छ, त्यो कानुनको विशेष भूमिका हुन्छ होला। त्यसकारणले त्यो काममा चाहिँ राज्यले त्यस्तो खालको कानुनको प्रबन्ध गरोस्। त्यो विधेयक ल्याउने बेलामा संसदमा हाम्रो पार्टीको तर्फबाट के चाहिँ सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ, हामी प्रतिबद्ध भएर लाग्छौँ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न सामुदायिक रेडियोले राम्रो काम गरेको विचार राख्नुभयो। स्वदेशी उत्पादन बढाउन र त्यसको प्रयोगमा नागरिकलाई उत्प्रेरित गर्न पनि सामुदायिक रेडियोले अभियान चलाउनु पर्ने उहाँको भनाइ थियो। ठुल्ठुला विपदमा पनि रेडियोको ठूलो भूमिका छ। त्यसै गरी राजनीतिक सामाजिक आन्दोलनका सवालदेखि विभेदको अन्त्य गर्न, ग्रामीण तथा शहरी क्षेत्रमा भइरहेका अन्य अत्याचारलाई पनि कन्ट्रोल गर्न, त्यसलाई कम गर्न, जनता ब्युझाउन रेडियोले ठूलो भूमिका खेलेको छ। 14 बुँदे घोषणापत्र जारी गर्दै सामुदायिक रेडियो राष्ट्रिय सम्मेलन तथा सामुदायिक रेडियो प्रसारक संघको 17औं साधारण सभा हिजो सकिएको छ। घोषणापत्रमा 7वटा प्रतिबद्धता र 7वटा माग उल्लेख छ। सामुदायिक रेडियोको नेतृत्व र प्रसारण सामग्रीमा महिला, आदिवासी, बालबालिका, ज्येष्ठ नागरिक, फरक क्षमता भएका, दलित, अल्पसंख्यक लगायत पछि पारिएका समुदायलाई समान ढंगले अवसर पाउने वातावरण बनाउन नीतिगत रूपमा व्यवस्था गर्ने, सामाजिक रूपान्तरण अभियानमा सामुदायिक रेडियोको गतिविधि विस्तार गरी रेडियोमा समुदायको सहभागिता बढाउने प्रतिबद्धता पनि सम्मेलनले जनाएको छ। बालविवाह, दाइजो प्रथा, छाउपडी, लैङ्गिक हिंसा, अपाङ्गता भएकाहरूमा हुने विभेद, छुवाछुत, बोक्सी लगायतका हानिकारक परम्परागत अभ्यासहरूको अन्त्यका लागि निरन्तर क्रियाशील रहने, सदस्य रेडियोहरूको सञ्चालक समितिमा अध्यक्ष पुरुष भए महिला सचिव हुने अनिवार्य व्यवस्था गर्ने प्रतिबद्धता पनि सम्मेलनले जनाएको छ। रेडियो नवीकरण गर्न प्रदेशमा धाउनुपर्ने बाध्यताको अन्त्य गरेर जिल्लाबाटै नवीकरण गर्ने व्यवस्था मिलाउनु पर्ने, राष्ट्रिय आम सञ्चार नीति 2073ले गरेको व्यवस्था अनुसार अब बन्ने आम सञ्चार ऐनमा सामुदायिक रेडियो सम्बन्धी छुट्टै व्यवस्था गरिनुपर्ने, विज्ञापन वितरणमा विद्युतीय र छापा माध्यम प्रति गरिएको विभेद अन्त्य गरी समानुपातिक विज्ञापन नीति लागू गर्नुपर्ने लगायतका मागका साथ सम्मेलन सकिएको छ। सभामुखको विशेषाधिकार कटौती प्रस्तावमा सत्ता पक्ष र विपक्षी दलहरू विभाजित भएका छन्। प्रतिनिधि सभाका सभामुखले प्रयोग गर्दै आएका केही नियमित र विशेषाधिकारमा कटौती गर्ने गरी प्रतिनिधि सभा नियमावली मस्यौदामा संशोधन दर्ता भएको छ। दलीय प्रतिनिधित्वका आधारमा गठित समितिले सहमतिमा टुङ्गो लगाएका विषयमा सांसदहरूले संशोधन दर्ता गरेका हुन्। सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलले सभामुखको अधिकार कटौती का पक्षमा संशोधन दर्ता गराएका हुन्। सभामुखले नियमावली अनुसार गर्ने स्पष्ट किटान भएका काम कारबाही कार्यव्यवस्था परामर्श समितिको निर्णयमा पुग्नुपर्ने संशोधन प्रस्तावमा उल्लेख गरिएको छ। कांग्रेस र एकीकृत समाजवादीका सांसदहरूको संशोधनको भाषा करिब हुबहु भए पनि माओवादी केन्द्रका सदस्यहरूको भने केही फरक छ, तर आशय भने सत्तारूढ सांसदको सबैको एउटै छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले भने यसमा असहमति जनाउँदै आएका छन्। नयाँ पत्रिका
दैनिकको पहिलो पृष्ठमा सार्वजनिक प्रशासन सुधारका लागि उच्च स्तरीय पुनर्संरचना आयोग गठनको तयारी शीर्षकमा खबर छापिएको छ। सुभाष भट्ट लेख्नुहुन्छ, सरकारले सार्वजनिक प्रशासनमा देखेका समस्या सुधारका लागि प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय प्रशासन पुनर्संरचना आयोग गठन गर्ने तयारी गरेको छ। सार्वजनिक प्रशासनलाई कम खर्चिलो, सुस्त, जवाफदेही र सक्षम बनाउने उद्देश्य सहित आयोग गठन गर्न लागि हो। पहिलो पृष्ठमै मधेसको जनलोकपालले एउटै उजुरी छानबिन नगरिसक्यो 3 करोड़ शीर्षकमा खबर छ। जनकपुरबाट हद्दिस खुद्दार लेख्नुहुन्छ, भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीमाथि छानबिन गरी कारबाहीको सिफारिसको अधिकारसहित मध्य प्रदेश सरकारले गठन गरेको प्रदेश जनलोकपाल आयोग औपचारिकतामा सीमित भएको छ। 20 महिनामा एउटा पनि उजुरीमाथि छानबिन नगरी आयोगले पदाधिकारीको तलब भत्ता र सेवा सुविधामै 2 करोड़ 95 लाख खर्च गरेको छ, जबकि आयोगमा 23 वटा उजुरी परेका थिए। कान्तिपुर दैनिकमा मिटर ब्याजी जस्तै कठोर सरकार शीर्षकमा तुफान न्युपानेले खबर लेख्नु भएको छ। मिटर ब्याजी विरुद्ध प्रधानमन्त्रीलाई आवाज सुनाउन बर्दिवासबाट सुरु भएको मार्च 8औं दिन मकवानपुरको भीमफेदी आसपास आइपुगेको छ। देशका धेरै ठाउँमा प्रदर्शन भइरहँदा मौन बसेको सरकारले अन्तिममा केही आश्वासन दिनेमा शंका छैन, तर सरकार साँच्चै कति संवेदनशील हुन्छ भन्नेमा प्रश्न छ, किनकि विगतमा आन्दोलन हुँदा भएका सम्झौता अलपत्र अवस्थामा छन्। किताबखानामै छैन कर्मचारीको विवरण शीर्षकमा ऋषिराम पौडेलले खबर लेख्नु भएको छ। निजामती सेवामा सचिव 70 र सहसचिव 765 जना छन्। अधिकांशको व्यक्तिगत विवरण नै अपूर्ण देखिएको छ। गोरखापत्र दैनिकमा राजस्व छली नियन्त्रण प्रभावकारी बनाउन निर्देशन शीर्षकमा खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व छली नियन्त्रणका लागि दैनिक बजार अनुगमन गर्न निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, वाणिज्य विभाग लगायतका निकायसँग हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि सरकारले अवलम्बन गर्नुपर्ने राजस्व नीतिका सम्बन्धमा सुझाव मागेको छ। नयाँ बजेट निर्माणको तयारीमा रहेको मन्त्रालयले आर्थिक ऐन निर्माणका लागि सुझाव माग गरेको हो। प्रधान सेनापति प्रभुराम शर्माले पछिल्लो समय अनर्गल प्रचार भएको प्रति टिप्पणी गर्नुभएको छ। हिजो पोखरामा आयोजित नेपाली सेना भूपो सम्मेलन उद्घाटन गर्दै प्रधान सेनापति शर्माले त्यस्तो कुरा बताउनुभयो। नेपाली सेनाका बारेमा कारबाही बाहिर नचाहिँदो रूपमा प्रचार हुने गरेको भन्दै आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले नै निर्धारण गर्ने प्रश्न पार्नु भएको छ। सबैजसो पत्रपत्रिकाहरूमा खबर छ। गुजरातको सुरत स्थित अदालतले गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको हो। साथै अदालतले गान्धीलाई 30 दिनको लागि थरौटे र निर्णय विरुद्ध पुनरावेदन गर्ने अनुमति समेत दिएको छ। सन् 2019मा प्रधानमन्त्री मोदी विरुद्ध दिएको उनको अभिव्यक्तिलाई लिएर अदालतको सो आदेश आएको हो। चीनले दक्षिण चीन सागरबाट सेना फर्काउन अमेरिकालाई चेतावनी दिएको छ। चिनिया जनमुक्ति सेनाले अमेरिकी युद्धपोतलाई दक्षिण चीन सागर छाड्न आज चेतावनी दिएको हो। जनमुक्ति सेनाले आफ्नो जल क्षेत्रमा अमेरिकी युद्धपोतलाई फेला पारेको जनाउँदै तत्काल फर्कन चेतावनी दिएको बताइएको छ। चीनले दक्षिण चीन सागरमा आफ्नो अधिकार दावी गर्दै आएको छ। यद्यपि चीनको उक्त दावीमा कुनै कानुनी आधार नभएको अन्तर्राष्ट्रिय अदालतले निर्णय गरेको छ। फिलिपिन्स, भियतनाम, मलेसिया र ब्रुनाईले पनि दक्षिण सागरको जल क्षेत्रमा आफ्नो दावी गरेका छन्। यता अमेरिकाले अन्तर्राष्ट्रिय जल क्षेत्रमा जहाज चलाउन पाउनु सबैको नैसर्गिक अधिकार भएको बताउँदै आएको छ। चीन सरकारको अनुमति बिना चिनिया जल क्षेत्रमा गैरकानूनी रूपमा अमेरिकी युद्धपोत प्रवेश गरेर यस क्षेत्रको शान्ति र स्थायित्वमा खलल पुगेको जनमुक्ति सेनाले बताएको छ। यस सम्बन्धमा अमेरिकाले कुनै प्रतिक्रिया दिएको छैन। ताइवानले होन्डुरसको लागि आफ्नो राजदूतलाई फिर्ता बोलाएको छ। होन्डुरसका विदेश मन्त्रीको चीन भ्रमणको विरोधमा ताइवानले होन्डुरसको लागि आफ्नो राजदूतलाई फिर्ता बोलाएको छ।